Welcome back to our channel! यो इसिमहरु प्यान्ट्री हेर त त्यही भएर मैले अस्ति यो होम टुरमा नदेखाएको के प्यान्ट्री हैन प्यान्ट्री यो कसरी सफा गरेछ लास्ट सम्म हेर्दिनुस है तपाईहरुले ओहो झाड गरे जस्तै ओहो फेरि सफा गर्न ल्याए होला हैन अब ल हेर म यहाँलाई गराइरहेको ल कस्तो मान्छे मम्मी भएर अल्छी हेर त त्यही इसिमहरु मम्मीसाले बच्चाले काम गराइरहे ल हेर ल म भएन भने त ऊ बच्चालाई काम गरेर राख्दो रहेछ मेरो अगाडि त कहिले गर्दैन तिमीले त्यस्तो निसिमरमा हेर यस्तो छ्यासेङ मेसेङ सामान यसले कसरी सफा गरौँला म पनि हेरौँला यसमा ल कहाँबाट स्टार्ट गर्ने थाहा छैन हेर्नु विचार गरिरहे उसले ल का हरे शिव कस्तो राम्रो भाँडा किनिरहेको रहेछ यसले कहिले किन्नु गयो होला म नहुँदा त ओहो ल सुरु गऱ्यो उसले चाहिँ सफा गर्नलाई हेर्नु है गाइज ऊ यो के राख्नुलाई यो के हो यो कफी रहेछ यो ल यसले गर्छ अब हेरौँ के गर्छ ल अब राख्यो है उसले यो के राख्यो यो कफी राख्यो कफी राखे रहेछ फर्स्टमा होइन यसलाई त धेरै छ कसरी गर्ने होला अब यसले अब यसमा चाहिँ लेबल राख्नु लाग्यो जस्तो हो अलि अर्गनाइज हुनु पऱ्यो नि त्यही त 2022 इज अल अबाउट अर्गनाइजिङमा बाफ्रे यो के राख्नु लाग्यो अब ओ मेरो फेभरेट कालो दाल रहेछ ल बाफ्रे बाफा यसले त कालो दाल नै राख्छ मलाई मनपर्ने ल हेर राख्नु परिहाल्यो नि तपाईँलाई सम्झिराख्यो नि कस्तो ज्ञानी नि ठोमिसा ल यो कालो दाल देखेर त भोक लाग्यो खोइ म त कालो दाल बनाउनु जान्छु अब भात पकाउँछु पकाउनु पकाउनु यहाँ पस भन्नु अनि मात्र जानु यो कालो दाल देख्न साथ भोक लाग्यो मलाई त यो भाँडाहरू नै कस्तो हिसी हिसी लाग्यो भने यसले किन्न जान्छ यो मान्छेले खोजी खोजी राम्रो किन्छ हेर के गर्नु ल्यायो अब फेरि ल त्यो के गर्नु ल्यायो उसले यो ल फाल्यो यो अचार राख्नलाई हुन्छ नि ठोमिसालाई हिसी भनेकै छैन म त फाल्ने हो अब त्यो बिच बिचमा बुढालाई पनि काम गराउँछ यसले यस्तो काम गरौँ अराउन्डलाई च्याम्पियन यो हेर्दाखेरि यो ठोमिसा अरे ल जम्मै काम गराउँछ यसले अन्त गराउनु पऱ्यो नि त मिलिजुली काम गर्नु त हो नि मा हो हो त्यो त हो तै पनि अफिसको काम गर्नुपर्छ नि फेरि यो के दाल आएछ ल कुन चाहिँ दालै दाल तपाईँलाई दाल मात्र मनपर्छ मैले के दाल दाल रहेछ भित्रभित्र त अरे ल पकाएर खानु है अब मलाई कालो दाल मात्रै मनपर्छ नि के दाल धेरै दाल ल्याएर मात्रै बच्चाहरूलाई पनि हुँदैन ल के हो यो मुङको गेरामुङ जस्तो हो त्यस्तै लाग्यो ल के गरिरह्यो तिमीले हेर्न न यो यिनीहरू त भित्र रहेछ प्यान्ट्रीको होइन अनि मैले एक्सपिरेसन हेरेर नि ग्यास वाट सबै एक्सपायर भने यस्तो रिस उठेर अनि मैले फाल्दिएँ नि अनि धेरै धेरै ल्याइरहेको छ अलिअलि ल्याउँदैन अब खाने पनि वास्ता छैन ल जम्मै पैसा मात्रै नास अब यो के गर्नु लाग्यो तिमीले ल यो चाहिँ छ नि लोटसको सबै पास्तै पास्ता नि उसको फेभरेट पास्ताहरू ठिक छ लोटसलाई भए त मलाई पनि खुसी लाग्यो लोटसलाई कतिवटा छ होला लोटसको पास्ता टन्नै छ यस्तो बट्टाहरू कस्तो हिसिमहरू बट्टाहरू है अब त्यो ग्लासमा राख्यो भने अब क्या अर्गनाइज राम्रो देख्ला नि है मा त्यो त राम्रो हुन्छ त्यही भने फ्याट्टै फाल्छ हेर्न फेरि यसो मिलाउनु भयो फालेर न्यास्सा भइरहेको छ कस्तो कस्तो पास्ता यो ऊ अर्को फेरि अर्कै म यहाँलाई तपाईँलाई थाहै छ नि कहिले सेल पास्ता भन्छ कहिले फेतुचिनी टाइपको भन्छ कहिले स्पेगेटी टाइपको भन्छ कहिले के भन्छ रोटी निरे यताउता सबै पास्ता उसको अनि एउटा बक्सा बक्सामा के अरे ग्लास ग्लासमा राखेर ठिक छ त म यहाँले भनेको त मलाई त खुसी लाग्छ उसलाई त दराज भरि ल्याए पनि हुन्छ यो के नि फेरि त्यो चाहिँ ऊ गरेको लेबल गर्नु उहाँले चाहिँ लेबल लेखिराख्नु भएको थियो होइन अनि उहाँले लेबल राख्दै दिँदै अब टिम वर्क त गर्नु पर्यो पर्नु तर काम अराउनु त जान्छ तिमी एकदमै यस्तो यसरी मिलाउनु भनेको हप्ता हप्तै मिलाइराख्नुपर्छ त्यो वर्षौँमा एकचोटि मिलाएर कहाँ गर्ने बेलामा मन पर्ने बेलामा मिलाएर हुन्छ तिमीले ओहो यो त पानीपुरी हो गुड गुड यो पानीपुरी हामी फेरि कहिले च्यालेन्ज गर्ने ल भन फेरि खाने मैले जित्ने अनि गर्नुपर्छ म पनि फेरि एकचोटि ल मलाई पानीपुरीको चाहिँ मनपर्छ कि मै जित्छ यो चाहिँ दाल रहरको दाल हो रहरको त्यस्तै लाग्यो ल अब फेरि के निकाल्यो यो बक्समा के राख्नु अब यो बक्समा चाहिँ होइन लोटसको अल चकलेट्स अनि उसको स्विट
Let's go. यस्तो भयो कि बिस्कुट हुँदै हुँदैन भन्न ठानेको यसो हेर्दा त साच्चैको बिस्कुट रहेछ तर इट वाज एक्सपायर्ड सो स्याड खानु पर्दैन भित्रै भित्र राखिराख्छ अनि एक्सपायर हुँदैन त टाइममा खानुपर्छ नि अनि त्यहाँ कहाँ खाने नि भित्रभित्र देख्दै देख्न म त झन् अगाडि नदेख्ने मान्छेलाई भित्रभित्र राख्छ ठोमिसाले त तिलको लड्डु जस्तो हो त्यो ल हेर मैले अस्तिदेखि खानलाई खोजेको देखेकै छैन भने कता राख्छ के यो मान्छेले अगाडि राखेकै नदेख्नेलाई के थाहा भयो ल हेर उसको अब अर्गनाइजिङ स्टार्ट भयो हेर न अब हेरौँ है यसले के गर्नु रहेछ मन लाएर गरेपछि त फेरि राम्ररी गर्छ यो मान्छेले ठोमिसा त कम्ताको छ र बिस्तारै सफा हुँदैछ ठ्याक्क ठ्याक्क मिलाइरहेछ ठोमिसाले उफ खस्न लागेको झन्नै यसमा चाहिँ चक्लेटहरू चक्लेटहरू त्यसमा राखेको ल आहा चक्लेट हुन्छ यसमा राखेको राम्रो हुन्छ तर माथि राख्ने के सबैभन्दा खान्छ नि मैले न त लोटसले होइन अब यसले के गर्नु लाग्यो र फेरि ल ऊ के फाल्नलाई ऊ हेर ल त्यसै फाल्न लाग्छ यसले ठोमिसाको काम हेरेर त रिसै उठ्यो रिस उठ्यो भन्दै हाँस्नु भयो रिस उठ्यो चाहिँ राम्रो भइरहेछ तिमीलाई भनेको नि कति राम्रो मिलाएछ हो कि होइन ओहो अब यो कफी सुगर अनि के चियापत्ती जस्तो कहाँ राख्नु लानु झन् लाग्यो त्यो ऊ त्यहाँ अर्को ठाउँमा ठ्याक्क त्यहाँ जहिले पनि तपाईँहरूको कफी सफी बनाउँछ नि ठ्याक्कै त्यसको तल राख्नु लागि ए ल तपाईँको चिउरा ल ल ओ जम्मै ठाउँ ठाउँमा राख्छ मलाई सजिलो हुने भयो अब खोज्नलाई बोरी रे ल के गरे यो फेरि देखाऊ त ल उसले मिलाउँदै गर्छ म चाहिँ नि उसको मिलाएको हेर्दा हेर्दा अल्छी लागिसक्यो म एउटा गीत गाउँछु है त्यसै न्याउल ज्याउने माल मैचा न्याउल न्याउल तिमीले काम गरेको हेर्दा न्याउल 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 अब एकछिनमा बच्चाहरू पनि उठ्छ अनि सुत्नै पाउँदैन अब के गरौँ यसको काम हेर्दा हेर्दै मलाई निन्द्रा आयो
यसको काम हेर्दा हेर्दै मलाई निन्द्रा आयो ल है गयो है सुत्न गयो ओहो पानीपुरी त अझै छ रहेछ ल ल हामी फेरि कमिसन गरौँ अब चाहिँ हन्ड्रेड डलरको म जितिहाल्छ यो पनि खेल्नु पुग्छ हामीलाई ल है त साँच्चै ल मैले तिमीले भन्दा धेरै खाइदिन्छु मैले छिटो बल्ल मेरो नोटिस आएछ ल मेरो प्रिन्सेस कति बेर भयो नआएको ल ऊ के भनिएको उसले त्यहाँ ऊ चक्लेट देखायो उसको मम्मीले है अब चक्लेट खाने भन्छ अब मलाई उसले अब ऊ त्यहाँ अब के छ भनेर हेरे हेर न लोटसले ल हेर दालमोट त त्यहाँ रहेछ त कति खोजेको मैले कता राख्छ भने हिँड्नु यो के हो यो चक्लेट ल एउटा मिठो चक्लेट यो पनि है ल के गर्यो यो फेरि कहाँ फाल्यो होला त्यो ल घन्टौँ ल्याएर बल्ल सिद्धो ल कस्तो सफा भयो अहिले त बाफरे यस्तो राम्रो देख्यो त्यस्तो गरिराख्नुपर्छ यो टाइम टाइममा गर्नुपर्छ के यो अनि जहिले पनि सफा हुन्छ ल हेर फोहोर भएको जम्मै ठाउँमा ल अब जम्मै सफा गर अब तिमीलाई झन् गाह्रो भइरहेको बेलमा गाह्रो गा ल अब उनीहरू सफा गर्छ अल्छी लगाइसक्यो अब गीत एउटा गाउँछ है म सफा गर नानी सफा गर तार दुख्यो भने मैले त्यसलाई दिउँला हेर मेरो सानो प्रिन्सेसलाई फ्याकुम लगाइदिनु फेरि फ्याकुम पनि सानो काम गराउँदो रहेछ भाइ म नहुँदा त बाफ्रे बच्चालाई ल हेर ल ल कहाँ तिमीले गर्नुहुन्थ्यो बच्चालाई पनि गराइराख्ने हेर न कोच कहाँ म चाहिँ जोस्याए ल बल्ल आउनु सकिन लाइमा यही लास्ट पार्ट अनि यो पछि त छ नि म के गर्छु भनौँ ढ्याङ त्यहाँ सोफामा सुत्नु जान्थेँ हो तर सफा भयो नि धार दुख्यो होला अब के गरौँ सफा भइसक्यो छैन यत्रो सानो पेन्ट्रीको बात त कति मैला निस्किएको ठुलो हेर्नु नि बाकस बाकस अनि पो मैले केही सामान देख्दैन नि यत्रो पोको ठुलै रहेछ थ्याङ्क यू फर वाचिङ लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् है ल बाई